नबाँच्ने दुईटा कन्डिसन भयो त्यो दुईटा कन्डिसन बिचमा त अर हुनु भयो यो कन्डिसन अथवा यो कन्डिसन अरले त पोजिटिभ प्लस नै जनाउँछ एनले मल्टिप्लाई जनाउँछ त्यही नै हो नि हैन हामीले पहिला अनि सर यो आई नम्बरमा बोथ विल बी एलाइभ भनेछ नि हजुर यसमा कमन भएर मल्टिप्लाई गरे हो बोथ विल बी एलाइभ भनेपछि म्यान पनि बाँच्ने र ओमन पनि बाँच्ने दुईटै बाँच्ने हुनु पर्यो नि त्यसले गर्दाखेरि त्यो बिचमा चाहिँ दुईटैलाई ए एन्ड बी मात्रै राख्यो होला हैन त्यही भएर त्यहाँ यसमा एडिसन चाहिँ भएन एडिसन भएन नि अर भनेको भए 1 विल बी एलाइभ भनेको भए हैन अनि जस्तै सेकेन्डमा त फेरि ओन्ली द म्यान विल बी एलाइभ भन्यो नि यसमा पनि मल्टिप्लाई गर्यो म्यान मात्रै बाँच्ने भनेपछि ओमन के गर्ने त नबाँच्ने भन्ने केस आयो नि त ओन्ली द ओमन विल बी एलाइभ भन्दाखेरि अब ओमन मात्रै बाँच्ने म्यान चाहिँ नबाँच्ने भन्ने केस आयो त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो गरियो म्यान बाँच्ने ओमन नबाँच्ने अब यसमा यो केस त त्यही भयो नि यहाँ पनि त्यही बनाइयो नि त म्यान बाँच्ने ओमन नबाँच्ने हैन 1 विल बी एलाइभ भनेपछि अथवा ओमन बाँच्ने म्यान नबाँच्ने त्यो केस भयो नि त ओन्ली द म्यान विल एलाइभ भनेपछि म्यान मात्रै बाँच्ने भन्ने केस भयो नि त हैन ओमन पनि बाँच्ने भन्ने केस त आएन त्यहाँ त्यही भएर ओमन नबाँच्ने भन्ने केस हो ओन्ली द म्यान विल एलाइभ भन्ने केस त त्यसले गर्दाखेरि हामीले त्यहाँ चाहिँ त्यो गरियो क्वेसन उस्तै छ सबै हेर्दाखेरि त्यही पनि बिचबिचमा गरेर जाउँ भने मात्रै So 20 को different favorable and unfavorable cases. 20 को गर्दा पहिला मैले दुईटा कुरा भन्छु है यदि मैले सुरुमा यो अघिल्लो एक्सरसाइज पनि दिएको थिएँ यदि अगेन्स्ट र फेभर भन्ने केस दिएको छ र त्यसमा रेसियोको फर्ममा नम्बर दिएको छ भने अब हामीले यसबाट जुन रेसियोको फर्ममा नम्बर दिएको हुन्छ रेसियोको यसले सल्भ गर्ने प्रोबेबिलिटी चाहिँ कति छ रे सल्भिङ प्रोब्लम सल्भिङ गर्ने हो चाहिँ चान्सेस चाहिँ 8:6 भनेको 8:6 हो 8:6 भनेर दिन्छ यसको केमा छ अगेन्स्टमा छ भनेको हैन यसको अगेन्स्टमा 8:6 को अगेन्स्टमा छ भनेको 6/8 + 6 प्रोबेबिलिटी फर ए सल्भिङ द प्रब्लम अगेन्स्टमा भनेको छ यदि यहाँ फेभरमा भन्नेको भए यदि यही क्वेशनलाई इन फेभर भन्नेको भए द odds इन फेभर अफ ए सल्भिङ भनेको भए के हुन्थ्यो भन्दाखेरि PA = 8/8 + 6 हुन्थ्यो अगेन्स्ट र फेभरमा फरक पर्ने भनेको यही नम्बरले गर्दाखेरि फरक पर्ने हो अब फेभर भन्दाखेरि फर्स्टको लिने फर्स्टबाट जाने 8:6 दिएछ भने फेभर गर्दाखेरि 8 लिनु पर्यो अगेन्स्ट गर्दाखेरि 6 लिनु पर्यो अपन यसको टोटल odds को कुरा गर्ने त यही भयो है अब अर्को पनि त्यही रहेछ नि यहाँ the odds in favor B solving the same problem are 14:10 भनेपछि B को चाहिँ के रहेछ प्रोडक्ट B को चाहिँ के रहेछ 14:10 चाहिँ रेशियो रहेछ 14:10 अब यसको फेभरमा छ भने चाहिँ के हुन्छ 14/14 + 10 चाहिँ के हुन्छ यसको प्रोबेबिलिटी केस oddsमा आयो अथवा oddsमा आएको छ र रेशियोको फर्ममा छ अब यसलाई हामीले बुझ्नु पर्ने यसमा चाहिँ क्वेशनमा कसरी निकाल्ने भन्ने कुरो मैले अघिल्लो एक्सरसाइजमा बताएको थिएँ यहाँलाई हैन
यदि यसरी आएको छ रेशियो फर्ममा आएको छ भने हामीले रेशियो फर्मबाट नै के निकाल्छौँ प्रोबेबिलिटी निकाल्छौँ अगेन्स्ट भयो भने सेकेन्डबाट 8 to 6 भनेछ भनेपछि अगेन्स्ट भनेदेखि सेकेन्डबाट 6 अपन टोटल र फेभर भनेछ भने 8 अपन टोटल यो चाहिँ प्रोबेबिलिटी निकाल्ने केस भयो अब त्यसपछि बाँकी त हामीहरु निकाल्न सक्छौँ अब यसमा पनि यसरी नै हेरौँ है A can solve the problem. The odds against A solving a problem as 8 to 6 probability A can solve the problem. A solve the problem. PA equal to अब यहाँ हेर्नु त यो चाहिँ odds चाहिँ फेभरमा छ कि अगेन्स्टमा छ त भनेर हामी हेर्छौं यो त अगेन्स्टमा दिएछ odds against 8 to 6 भनेछ भनेपछि 6 divided by 8 plus 6 that is equal to 6 by 14 3 by 7 3 by 7 is probability. A probability of B solve B solve the problem PB equal to अब यो odds चाहिँ फेभरमा छ कि अगेन्स्टमा छ त भनेर हेर्ने मेन चाहिँ हामीले अब यो त फेभरमा दिएछ the odds in favor B solving the same problem is 14 to 10 भनेछ भनेपछि 14 to 10 14 plus 10 that equal to 14 divided by 24 that equal to 7 by 12 दुईटा त आयो अब यसपछि क्वेशन के भन्छ what is the probability both will solve it भनेछ A solve but B fails to solve it भनेपछि पहिला सुरु यसको दुईटैको कम्प्लिमेन्ट निकालौं अनि त्यसपछि बल्ल क्वेशनमा जाम है probability A cannot solve the problem. That PA complement that equal to 1 minus 3 by 7 and that equal to 4 by 7 and probability B cannot solve the problem. PB complement equal to PB complement equal to 1 minus 7 by 12 that equal to 5 by 12. अब यसपछि क्वेशनमा हामी जान सकिने भयो बल्ल हामीलाई सोधेको क्वेशन के हो both will solve it भन्यो both will solve it भनेको दुईटैले सल्भ गर्न सक्ने भन्यो अनि A ले पनि सल्भ गर्ने र B ले पनि सल्भ गर्ने भनेपछि PA and PB probability of A and B भन्यो अनि हैन फर्स्टमा त both can solve भन्ने probability of A and B equal to R भन्यो और सेकेन्डले के भन्यो A solve but B fails solve it भन्यो A ले सल्भ गर्ने B ले नगर्ने मैले हिन्टमा त दिए है अब फर्स्टमा सोधेको both will solve भन्यो both will solve भनेपछि P A and B भन्यो P A and B भनेको PA dot PB भन्यो अब सेकेन्डले के भन्यो A solve but B cannot solve भन्यो A ले सल्भ गर्ने तर B ले के नगर्ने सल्भ नगर्ने
that equal to what? PA dot PB complement. यो दुईटा केस दुईटा चाहिँ यहाँले निकाल्नुस् है सकिन्छ भयो अब 21 यस्तै छ हेर्नुस् है यहाँ पनि it is 8:5 against a husband who is now 55 years old living till he is 75 भन्यो 55 years भएको मान्छे 75 years सम्म बाँच्ने 20 years हिन्स बाँच्ने प्रोबेबिलिटी के छ त 8:5 को अगेन्स्टमा छ भन्यो it is against भनेको छ नि हैन 8:5 को अगेन्स्टमा छ भनेपछि 5 divided by 5 plus 8 भनेपछि 5/13 भयो the man will alive husband will alive 20 years hence is equal to 5/13 भयो and he who is to 3 against his wife will now 48 living till she is 68 भयो 48 भएको मान्छे 68 सम्म बाँच्ने प्रोबेबिलिटी के छ भने यहाँ पनि 4:3 को अगेन्स्टमा छ भने 4:3 को अगेन्स्टमा भनेदेखि यहाँ पनि के भयो 3 divided by 4 plus 3 भयो अब बाँकी यहाँले निकाल्न सक्नुहुन्छ है मैले बाँकी क्वेशन द कपल विल alive 20 years since यहाँ पनि सेम यस्तै क्वेशन सोध्यो एटलिस्ट वान अफ देम विल live 20 years भने एटलिस्ट वान भनेपछि कम्तीमा एउटा भन्यो यसमा चाहिँ दुईटा केस जोड्नु पर्यो P A and B or P A complement and B भनेर चाहिँ भयो यसलाई मेट्दियौ त्यो सक्नुहुन्छ अब क्वेशन नंबर 24 है थोड़े फरक छ त्यही भएर मैले 24 गए और सेम छ उस्तै छ A is truth 70% of the case and B in 85% of the cases A ले चाहिँ 70% चाहिँ के गर्छ ट्रुथ बोल्छ अब यहाँ चाहिँ लेखौँ है प्रोबेबिलिटी फर A is true that PA equal to 70%. That equal to 0.7. अब A truth बोल्ने प्रोबेबिलिटी 0.7 हो भने प्रोबेबिलिटी फर A does not speak right? Does not speak truth. That equal to PA complement equal to 1 minus
0.7 that equal to 0.3 त्यस्तै गरेर प्रोबेबिलिटी फर बी स्पीक ट्रुथ त्यसलाई पीबी भनेर मानौं पीबी इक्वल टु 85% भनेर that equal to 0.85 Sir, for b does not Sir. speak इसलाई point में लाना ठीक है b does not speak pb complement that equal to 1 minus 0.85 equal to 0.15 अब हामीले स्पीक र डज नट स्पीक को केस त निकाल्यौं अब क्वेशनले के भनेछ भन्ने कुरो in what percentage of cases are they likely to contradict and do not contradict each other in stating the same fact भन्यो एउटै केसलाई हेर्दाखेरि हैन अब त्यो दुई जना कन्ट्राडिक्ट हुने केस प्रोबेबिलिटी कति र कन्ट्राडिक्ट नहुने प्रोबेबिलिटी कति भन्यो अब कन्ट्राडिक्सन कसरी आउँछ भनेको फर्स्टमा हामीले थाहा पाउनु पर्यो है जस्तै एउटै कुरो छ हैन सपोज अब दुवै जना फिल्म हेर्न गए अब अर्को कसैले एउटाले सोध्यो फिल्म हेर्न गएको भनेर सोध्दाखेरि एउटाले हो भने एउटाले होइन भन्यो हैन फिल्म हेर्ने केसमा ए र बी थिए अब फिल्म हेर्न गएको भनेर एउटाले सोध्यो त्यसले चाहिँ होइन भन्यो त्यसले चाहिँ हो भन्यो भनेपछि यो दुईटा कुरो बाज्यो नि दैट इज द कन्ट्राडिक्सन हैन अथवा बी ले होइन भन्यो ए ले हो भन्यो भनेपछि फेरि पनि यहाँ कुरो बाज्यो भनेपछि दैट इज द कन्ट्राडिक्सन यहाँ चाहिँ के भयो कन्ट्राडिक्सन आयो अनि त्यो केस चाहिँ कन्ट्राडिक्सन केस ए ले ट्रुथ बोल्यो बी ले बोलेन अथवा बी ले ट्रुथ बोल्यो ए ले बोलेन भने पनि के भयो कन्ट्राडिक्सन दुईटा मध्ये एउटाले सत्य बोल्यो एउटाले झुट बोल्यो भने कन्ट्राडिक्सन भयो एउटाले झुट बोल्यो र अर्कोले झुट बोल्यो भने कन्ट्राडिक्सन भएन नि त दुईटा कुरो बाजिएन नि जान त फिल्म हेर्न गथे तर एउटा अर्को क्वेशन छ तिमीहरु फिल्म हेर्न गएको भनेर सोध्दाखेरि ए ले पनि होइन भन्यो बी ले पनि होइन भन्यो दुईटा कुरोमा त कन्ट्राडिक्सन आएन त्यसै कन्ट्राडिक्सन नआउने केस दुईले सत्य बोल्नु पर्यो अथवा दुईले झुट बोल्नु पर्यो त्यहाँ कन्ट्राडिक्सन आएन एउटाले सत्य एउटाले झुट बोलिदिए के भयो कन्ट्राडिक्सन आयो भनेपछि अब हामीलाई सोधेको क्वेशन इन व्हाट इज प्रोबेबिलिटी दे कन्ट्राडिक्ट टु इच अदर हैन अब कन्ट्राडिक्ट हुने प्रोबेबिलिटी कति त भनेर सोध्यो कन्ट्राडिक्ट हुने प्रोबेबिलिटी भनेपछि के हुने भयो त भने प्रोबेबिलिटी ए ले सत्य बोल्यो र बी ले झुट बोल्यो एउटा केस अथवा ए ले झुट बोल्यो र बी ले सत्य बोल्यो भने अर्को केस ठीक छ कन्ट्राडिक्सन आउने भनेको त यही केस न हो ए ले सत्य बोल्छ बी ले झुट बोल्छ अथवा बी ले झुट बोल्छ ए ले सत्य बोल्छ यो दुईटामा कन्ट्राडिक्सन यो केसमा पनि कन्ट्राडिक्सन भयो अथवा यो केसमा पनि कन्ट्राडिक्सन भयो अब यसमा त कन्ट्राडिक्सन हुँदैन नि हैन ए ले पनि सत्य बोल्यो र बी ले पनि सत्य बोल्यो अथवा ए ले पनि झुट बोल्यो बी ले पनि झुट बोल्यो यसमा त कन्ट्राडिक्सन आउँदैन नि दुईटैले हो भन्छन् अथवा दुईटैले होइन भन्छन् भनेपछि दुईटा कुरो त बाध्य छैन त्यही भएर यो दुईटा केसमा चाहिँ कन्ट्राडिक्सन आउँदैन यो केसमा चाहिँ कन्ट्राडिक्सन आउँछ भनेपछि हामीलाई सोधेको क्वेशन दे कन्ट्राडिक्ट टु इच अदर भन्ने बित्तिकै एउटा कन्डिसन यहाँ यो भयो अनि अर्को केस दे डु नट कन्ट्राडिक्ट टु इच अदर दुईटै कन्ट्राडिक्सनमा नआउने केस दुईटैले सत्य बोल्छन् अथवा दुईटैले झुट बोल्छन् भनेपछि यहाँ पनि कुरो बाजिन्न भनेपछि दुईटै कन्ट्राडिक्ट नहुने केस यो भयो भन्दा अगाडिको भन्दा थोरै फरक चाहिँ यहाँनिर आएर के हुन्छ कन्ट्राडिक्ट र डु नट कन्ट्राडिक्टमा चाहिँ डु नट कन्ट्राडिक्टमा चाहिँ यहाँनिर फरक छ है अब यसलाई लेख्दै लेख्नुपर्छ when they contradict each other. First point. When they
contradict to each other. That is दुईटै contradict हुने केस भनेको P A and B complement or A complement and that is probability they contradict each other. That equal to PA and B complement, PA complement and B. That equal to this is last cross. Sorry, the inversion no है. That equal to PA dot PB complement plus PA complement dot P. अब यहाँ पर वैल्यू राख्न सकिन्छ माथि सबै भ्यालु छ 0.7 into 0.15 plus 0.3 into 0.85. Multiply गर्नुस् कति आउँछ भयो अब B मा चाहिँ प्रोडक्ट they do not contradict to each other. B मा चाहिँ probability they do not contradict to each other. दुईटै कन्ट्राडिक्ट नहुने केस भनेदेखि ए ले पनि सत्य बोल्ने र बी ले पनि सत्य बोल्ने अथवा ए ले पनि झुट बोल्ने र बी ले पनि झुट बोल्ने त्यो भयो भने के हुन्छ कुरो बाँचिएन सो दैट इज नोन एज द दे डू नट कन्ट्राडिक्ट टु इच अदर दैट इक्वल टु अब यसलाई हामी लेख्छौं P A and B plus product of A complement and B complement. How will that happen? PA dot PB plus PA complement dot PB complement. That equal to PA 1 to 0.7 into 0.85 plus 0.3 into 0.1. तर यसरी चाहिँ एक्सरसाइजलाई यहाँले हेर्नु होला अब त्यस्तो गाह्रो भएर म गर्दिन्छु मतलब एक्सरसाइज अब कम्प्लिट होला भोलिबाट कन्डिसनल प्रोबेबिलिटी एउटा क्वेशन भइयो है दुईटा एक्सरसाइज भइयो भनेपछि बल्ल एउटा क्वेशन भइयो 5 मार्क्स को भइयो
भयो सक्नुभयो हजुर सर भयो भोलि गरिदिन्छु अब नभए चाहिँ भोलि हामी कन्डिसनलबाट सुरु गर्छौँ प्रोबेबिलिटीको एउटा क्वेसन भइयो भनेको 5 मार्क्सको भइयो 7 मार्क्स अझै बाँकी छ 7 मार्क्सको कन्डिसनलबाट आउँछ त्यसबाट 5 यो दुईटा एक्सरसाइजबाट 5 मार्क्सको हो यो आउने एक्सरसाइजबाट 7 मार्क्सको हो है कन्डिसनलबाट 7 मार्क्स आउँछ सर हजुर कन्डिसनलबाट 7 मार्क्स कन्डिसनलबाट छोड्दै एउटा सियोर हो मेसिनरी जस्तै बेस थ्योरमसम्म आउन सक्छ त्यति गाह्रो आउँदैन नआत्नुहोस् प्र्याक्टिस त हुनै पर्यो फेरि आजलाई यति गरौँ है त ओके क्वेसनमा के हजुर बोथ कन्ट्र्याक्टिभ भनेको हैन बोथ नभएको भए के हुन्थ्यो सर सेमै हुन्थ्यो बोथ नट कन्ट्राडिक्ट भनेको भए नै बोथ भन्ने वर्ड नै नभएको भए के फाइन्ड द प्रोबेबिलिटी अफ के रे कन्ट्र्याक्टिभ मात्रै भनेको भए के कन्ट्राडिक्ट हुने भनेको केस नै त दुईजनामा अथवा तीनजनामा हुने त भने जस्तै एकजना मात्रैमा कन्ट्राडिक्सन त हुँदैन मैले जे बोले अर्को त्यो कुरो काटिएन भने हैन त्यहाँ त कन्ट्राडिक्सन भएन म घर जान अहिले म फिल्म हेर्न गएँ भनेर मैले भने त मेरो कुरो सही भयो नि एक्लै बोल्दाखेरि त सही भयो नि त अर्को कुरो बाजियो भनेको त्यहाँ कन्ट्राडिक्सनको कुरो आयो त ए अनि चाहिँ यसमा त बोथको कुरो नगरेको भए पनि त्यही नै आउँथ्यो हुन्छ ल आजलाई यति है त ओके थ्याङ्क यू ल Thank you, sir. Happy Teachers Day, sir. थ्याङ्क यू